यो सरकार के हुन्छ त भन्दाखेरि निर्णय लिन सक्दै सक्दैन. निर्णय लिनु पर्दाखेरि यतापट्टि सोध्नुपर्छ, उतापट्टि सोध्नुपर्छ, यता पनि सोध्नुपर्छ पख्नुहोस् है. अनि यो ढङ्गले चाहिँ गरिरहँदाखेरि सोद्धा सोध्दै दिन गयो नि त. राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले पनि जनताले विश्वास गरिहालेको अवस्थाहरू छैन. 20-21 सिट त अहिले आएको छ, तर उनीहरूले जुन काम गर्ने तरिकामा चाहिँ इम्म्याचुरिटी देखाएका छन्. एउटा राम्रो नेतामा बोलिसके पछाडि त्यो पुर्याउनु पर्छ. एउटा सरकार भनेको त अभिभावक होइन, अनि आफूलाई समस्या पर्यो भनेर मात्रै त्यसको मात्रै निर्णय गर्छौँ. जीबी राईलाई चाहिँ पक्रिने कुराहरू हुन्छ. जीबी राई जस्ता त यहाँ त धेरै छन् त सहकारी डुबाउनेहरू, तिनीहरूलाई पक्रेर हाल्न सकिन्छ कि सकिँदैन? अनि आफ्नो लागि मात्रै उहाँले गर्नुहुन्छ गृहमन्त्री भएर. त्यही भएर त तपाईँ अहिले चाहिँ इलाममा उहाँको हार हुनु, उहाँले जुन अत्यन्तै कम मत पाउनुको अर्थ के हो त भन्दाखेरि उहाँले बोल्नुहुन्छ तर पुरा गर्नुहुन्न. राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउँदा दिनहरूमा आफूलाई सुधारेन, बोल्ने कुरामा सुधारेन भने उसको चाहिँ तपाईँको आउने 84 भनिएको छ, त्यो 84मा चाहिँ सबै गुम्छ र फेरि चाहिँ रोडमा आउनुपर्ने अवस्थाहरू. हिजो मिलन लिम्बू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा पहिले उनी माओवादीमा रहेछन् र चुनावको मुखमा चाहिँ उनी यता फुत्त आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नुभयो. स्वतन्त्र पार्टीले टिकट दिनुभन्दा 2 दिन अगाडि हो त्यसले म स्वतन्त्रबाट उठ्छु, राष्ट्रिय स्वतन्त्र पार्टी फटाहरूको झुन्ड हो भन्नु उहाँ राख्नु भएको हो. त्यसैले त उहाँमा विश्वास गर्ने कुनै आधार देखिएन, फेरि त्यही हिलोमा जानुभयो. अनि उहाँले भन्नुहुन्छ त्यही भित्र छिर्ने हो र त्यहीँ सफा गर्ने हो भनेर. सफा गर्न सक्नुहुन्छ त अब त्यो डङ्गुर, फोहोरको डङ्गुर यति धेरै छ कि सफै गर्न सकिँदैन. त्यहाँ भित्र छिरेपछि त तपाईँको त्यो हामी आफै मैलो हुन्छ भने पछाडि कसरी सफा गर्न सकिन्छ? हुने कुरा गरेको भए हुन्थ्यो, अब हुन्छ चाहिँ कसरी? तपाईँ अब अहिले जुन किसिमले पावर डिभिजन भइरहेको छ, हाम्रो पोलिटिकल पावर डिभिजन भइरहेको छ, यो पावर डिभिजनलाई चाहिँ हामीले अलिकति सङ्कुचित घेरामा लानुपर्ने हुन्छ. यसको अर्थ के भन्दाखेरि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख कि राष्ट्रपति राखौँ कि चाहिँ तपाईँको प्रधानमन्त्री राखौँ, जसले चाहिँ 5 वर्षसम्म उहाँको आफ्नो भिजनले अथवा चाहिँ उहाँले छलफल गरेर चाहिँ देशलाई चाहिँ दौडाउनुहुन्छ. र हाम्रो देशको ढिकुटीमा कति बजेट छ त त्यो बजेटलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने पैसा जेनेरेट गर्ने ठाउँमा लगानी गर्नुपर्छ, ताकि सबैलाई होस्. एउटा गतिलो हस्पिटल बनाऊ, एउटा राम्रो चाहिँ युनिभर्सिटी बनाऊ, अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी बनाऊ न. त्यति बनाउँदाखेरि के हुन्छ, हामीले बढी से बढी लगानी गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि चिनबाट पनि मान्छे पढ्न आउन्, अमेरिकाबाट पढ्न आउन्. दर्शकवृन्द नमस्कार, अनि हार्दिक स्वागत गर्छु आज विशेष अनि नयाँ राजनीतिक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ. आज इलाम केन्द्रित कुराकानी गर्छौँ, इलामको उपनिर्वाचन केन्द्रित कुराकानी गर्छौँ. राजसभाको जुन व्हिप थियो त्यहाँनिर राजसभाले जित्छ भन्ने किसिमको आकलन गरिएको थियो, तर यति बेला राजसभाले लज्जास्पद हार हार्ने तयारीमा रहेको देखिएको छ. यसै सेरोफेरमा रहेको कुराकानीको निम्ति प्रोफेसर दुर्गा शर्मा लामिसक्नु हुन्छ. स्वागत छ यहाँलाई दुर्गा सर. नमस्कार. हस्, धन्यवाद, नमस्ते. अब यति बेला निर्वाचनको उपनिर्वाचनको चर्चा चुलियो, विशेष गरी बझाङ र इलाममा भएको यो उपनिर्वाचनमा, यो इलामको उपनिर्वाचनलाई विशेष गरी हेरिएको थियो. अब जुन मुख्य निर्वाचनलाई भन्दा पनि उपनिर्वाचनलाई बढी जनताले चासोको रूपले हेरेका थिए. यति बेला कतिले डेकेन्द्र सिंह थेगिम जो पहिचानवादी थिए उनले जित्छ भन्ने आकलन गरिराखेका थिए भने धेरैजनाले चाहिँ त्यहाँनिर मिलन लिम्बूको जित अथवा राष्ट्रपाको जित पक्का छ भनिराखेका थिए. तर त्यसको विपरीत किसिमको मतपरिणामहरू आउँदैछ, यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ दुर्गा सर? अहिले समग्रमा मैले यो चुनावी नतिजाहरू हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको मत चाहिँ बढी काटिएको मैले देखिराखेको छु. हजुर. र त्यो मत काटिएर चाहिँ यतापट्टि डेकेन्द्र सिंह थामीलाई चाहिँ तपाईँको थेगेमलाई चाहिँ गएको चाहिँ देखियो. हजुर. तर उता एमालेको जुन हिजोदेखिको विरासत छ त्यसमा चाहिँ अझ प्लस भएर आइराखेको छ. र यसलाई चाहिँ तपाईँको समीक्षा गर्नुपर्दाखेरि चाहिँ स्वाङ एक खालको शालीन व्यक्ति जस्तो बुवाको जुन कालको शालीनता थियो उनीमा पनि त्यो देखिन्छ. उनीमा बोलीमा लगाम छ, बोलीमा निकै कन्ट्रोल छ, मान्छेहरूलाई सम्मान गर्ने त्यो खालको गुण, नम्रता, एउटा
नेतामा नम्रता भएन भने सायदै मलाई लाग्छ नेता बन्न गाह्रो छ। विश्वको महान नेताहरूलाई पनि हेरौँ न, तपाईँ मार्टिन लुथर किङलाई हेर्नुहोस्, तपाईँ अब्राहम लिङ्कनलाई हेर्नुहोस्, तपाईँ यता नेल्सन मन्डेलालाई हेर्नुहोस्, उतापरि तपाईँको महात्मा गान्धीलाई हेर्नुहोस् होइन, विश्वका तपाईँ ओबामालाई हेर्नुहोस्, विश्वका ठुल्ठुला नेताहरूलाई हेर्ने हो भने उहाँहरूमा बढी नै शालीनता देखिन्छ। त्यसो भएको हुनाले यो हामीलाई चाहिँ राजनीतिमा प्लस पोइन्ट अथवा त्यो नेताको एउटा राम्रो गुणमा पर्ने कुरा हो है, मान्छेको शालीनता, मान्छेको बोल्ने तरिका। अब स्वाङले के हो त भन्दाखेरि यो बिचमा जस्तो बुवा पनि उनले घुमाइसकेका छन्, स्वर्गीय हुनुभयो र त्यो इन्सेन्टिभ पनि उहाँले अहिले लिइरहनु भएको छ। जनताले चाहिँ के बुझिराखेका थिए भने अब परम्परागत विशेष गरी इलाम बाहिरका जनताहरूले चाहिँ त्यो सोचिराखेका थिए, इलामले त आफ्नो परिचय दिइसकेको छ, आफ्नो परिणाम अथवा आफ्नो चाहना चाहिँ मतपेटिकामा देखाइ पनि सक्नु भएको छ, जसको नतिजा अहिले बिस्तारै देखिँदैछ। तर बाहिरको आम जनताले विश्लेषण गर्दै गर्दा चाहिँ त्यहाँनिर राष्ट्रपतिको जुन लहर चलेको छ त्यसलाई हराउन सक्ने अरू कुनै शक्ति त्यहाँ छैन, इभन एमाले काङ्ग्रेस स्वतन्त्र जसले जे भने पनि त्यहाँनिर कसैको बल चल्नेवाला छैन भनेर दावी गरिराखेका थिए। तर त्यसको ठ्याक्कै उल्टो भयो, सबैभन्दा कम मत चाहिँ यति बेला राष्ट्रपतिले प्राप्त गर्दै गरेको अवस्था छ। यो के कारणले हो सर, राष्ट्रपतिको यति धेरै मत घट्नुको कारण के हुनसक्छ सर? त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले पनि जनताले विश्वास गरिहालेको अवस्थाहरू छैन, 20-21 सिट त अहिले आएको छ, तर उनीहरूले जुन काम गर्ने तरिकामा चाहिँ इम्म्याचुरिटी देखाएका छन्। एउटा राम्रो नेतामा बोलिसके पछाडि त्यो पुर्याउनु पर्छ, तर बोल्नुहुन्छ पुर्याउँदैन। त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भन्नु संयोजक रवि लामिछानेजीले उहाँले एउटा कुरा के हो भन्दाखेरि, जित भइसके पछाडि फेरि त्यति धेरै कुर्लिनु आवश्यक छैन, सदनमा उहाँले विपक्षीलाई चाहिँ चिटाउने गरेर धेरै कुराहरू भन्नुभएको छ है। नेपाली काङ्ग्रेस यदि यो जुन सहकारी काण्डमा चाहिँ मैले जवाब दिँदाखेरि उनीहरू मोर्चा पर्ने हुन् कि भनेर त्यति इन्सल्ट गर्नुभएको छ। अर्को कुरा के भन्दाखेरि, सदनमै पनि कुनै पनि शालीन नेताले त्यस्तो भनेको देखिन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि हामी त्यत्तिकै आएका छैनौँ, जनतालाई साउँ ब्याज बुझाउने गरेर हामी आएका छौँ, त्यत्तिकै आएका छैनौँ, हामी पहिलेको पार्टी जस्तो होइन भनेर यसरी चाहिँ तपाईँको निकै ढाडस दिनुभएको। त्यो मैले माने, त्यो मैले माने, कामले देखाउनु पर्छ, चिच्याउनको निम्ति सुन, चिच्याउनको निम्ति हामी के चिच्याउन नसक्ने मान्छेहरू? हिजोको नेताहरू चाहिँ नेकपा एमालेको हेर्नुहोस्, नेपाली काङ्ग्रेसको हेर्नुहोस्, पहिलेका महान नेताहरू पनि उत्तिकै चाहिँ बोल्न नसक्ने हुन् र, तर काम चाहियो नि त, जनताले त काम खोजेका थिए नि। आर्थिक मोडालिटी के हो हाम्रो देशको रूपान्तर गर्ने, खोइ त रवि लामिछानेमा त्यो खालको देखिएको, खालि सामान्य कुराहरू, सामान्य एजेन्डामा अल्झिएर अपराध गर्यो अरे, भ्रष्टाचार गर्यो अरे, यी नै कुराहरू मात्रै हुन् त हाम्रो देशको विकास नहुनुको कारण। हजुर, जस्तो कि यति बेला उनको राष्ट्रपतिको मत घट्नुलाई कता कता रवि लामिछाने सहकारी प्रकरणमा उनको नाम जोडिनुले पनि मत काटियो, जनताको विश्वास गुमाए भन्ने खालको विश्लेषण हो यहाँ कस्तो त भन्दाखेरि, रवि लामिछाने चाहिँ गृहमन्त्री भइसके पछाडि, रवि लामिछानेहरूकै चाहिँ तपाईँको सरकार भइसके पछाडि त्यो एउटा सुदर्शन सहकारीको मात्रै कुराहरू आउँछ, सूर्यदर्शनको मात्रै कुराहरू आउने हो र, त्यहाँ त उहाँले के भन्नुभयो भने त्यो जुन सूर्यदर्शन सहकारीका पीडितहरूको मात्रै बचत फिर्ता गर्ने कुराहरू पनि गर्नुभयो, त्यो गर्न पाइन्छ? देशभरिको सहकारी, देशभरको सहकारीबाट चाहिँ कति मान्छे पीडित भएका छन् त्यो कुरालाई हेरिनु पर्दैन, लेखाजोखा गर्नु पर्दैन? एउटा सरकार, सरकार भनेको त अभिभावक होइन, अनि आफूलाई समस्या पर्यो भनेर मात्रै त्यसको मात्रै निर्णय गर्छौँ। यहाँ जीबी राई, जीबी राईलाई चाहिँ पक्रिने कुराहरू हुन्छ, जीबी राई जस्ता त यहाँ त धेरै छन् त,
सहकारी डुबाउनेहरू तिनीहरूलाई पक्रेर हाल्न सकिन्छ कि सकिँदैन? अनि आफ्नो लागि मात्रै उहाँले गर्नुहुन्छ गृहमन्त्री भएर, त्यही त्यही भएर त तपाईँ अहिले चाहिँ इलाममा उहाँको हार हुनु, उहाँले जुन अत्यन्तै कम मत पाउनुको अर्थ के हो त भन्दाखेरि उहाँले बोल्नुहुन्छ तर पुरा गर्नुहुन्न, बोल्दाखेरि सबैलाई कभर गरेर बोल्नुहुन्न, होइन? त्यही त देखियो नि, कुखुराको फुल चोर्ने जस्तो देखिए हो। अब जनताले त बुझिसके नि, उहाँमा बोल्ने मात्रै रहेछ, काम गर्ने रहेनछ। बोल्नुभन्दा ती सबै कुराको लेखाजोखा गरेर बोल्नु पर्यो। मैले बोल्दाखेरि त पुर्याउन सक्छु कि सक्दिनँ, म कुन हैसियतमा छु, कुन ठाउँमा छु भनेर भन्नु पर्यो, परेन भन्नु पर्यो परेन। अब यो हात्ती आयो हात्ती आयो फुसा भयो भएन। त्यसैले अब अहिले इलाममा जुन खालको हार, लज्जास्पद हार आइराखेको छ, नतिजामा राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउँदा दिनहरूमा आफूलाई सुधारेन, बोल्ने कुरामा सुधारेन भने उसको चाहिँ तपाईँको आउने 84 भनिएको छ, त्यो 84 चाहिँ सबै घुम्छ र फेरि चाहिँ रोडमा आउनुपर्ने अवस्थाहरू। आज मैले भर्खरै मात्र यो कुराकानीभन्दा केही मिनट अगाडि मात्र राष्ट्रपाको एकजना सदस्यको एउटा स्टाटसलाई हेर्दै थिएँ कि, अब इलाममा राष्ट्रपाले लगभग लगभग हार स्वीकारिसकेको अवस्था छ, अब त्यहाँबाट मिलन लिम्बू हारे भने जसरी चाहिँ राष्ट्रपतिबाट चुनाव लड्नको निम्ति रमेश खरेल आउनु भयो र पछि राष्ट्रपतिबाट बाहिर गएर राष्ट्रपतिको विरोध गर्न थाल्नु भयो, त्यसै गरी मिलन लिम्बू पनि हिजो राष्ट्रपतिका विरोधी नै थिए, अब यो चुनाव हारेपछि उनी फेरि त्यही कित्तामा जान्छन् भनेर उहाँले विश्लेषण गर्नुभएको थियो। तपाईँलाई के लाग्छ यसमा, अब मिलन लिम्बू यो चुनाव हारे पनि म राष्ट्रपतिको वफादार कार्यकर्ता भएर बस्छु, नेता भएर बस्छु भनेर स्थिर बस्लान् कि उनी बाघ गएर हिजो जसरी के बाहुन छेत्री जहाँ भेटिन्छ त्यहाँ घाँटी रेटिन्छ भन्दै उहाँ उभ्रिनुहुन्छ के होला? छेपारोहरूको कुनै विश्वास छैन, यिनीहरूले कलरहरू फेर्न सक्छन् होइन, त्यो एउटा अनुमान पनि हुनसक्छ, तर मिलन लिम्बूमा त्यस्तो किसिमको त नहोला। हिजो मिलन लिम्बू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा पहिले उनी माओवादीमा रहेछन् र चुनावको मुखमा चाहिँ उनी यता फुत्त आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बाट उठ्नुभयो। स्वतन्त्र पार्टीले टिकट दिनुभन्दा दुई दिन अगाडि हो त्यसले म स्वतन्त्रबाट उठ्छु, राष्ट्रिय स्वतन्त्र पार्टी फटाहरूको झुन्ड हो भन्नु उहाँ राख्नु भएको हो। त्यसैले त उहाँमा विश्वास गर्ने कुनै आधार देखिएन, उहाँमा अवसरवादी सोच देखियो, अवसरवादी नेचर चरित्र देखियो, भनेपछि जनताले ती सबै कुराहरूको मूल्याङ्कन गरेरै अहिले भोट हाल्नुभयो। त्यसमा त को दोषी छन् भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँको एउटा क्यास गरिहाल्ने काम गर्नुभयो। जस्तो कि अहिलेको इलामको निर्वाचनले जनता सचेत अझै पनि भएको रहेनछन् भन्ने देखाउँदैछ कि, अथवा जनताहरू चाहिँ भोट हाल्नको निम्ति सोचेर विचार गरेरै काङ्ग्रेस एमालेलाई हाले भन्ने लाग्छ तपाईँलाई के लाग्छ? जनताहरूले के बुझेका छन् भने जुनसुकै पार्टी आए पनि जुनसुकै व्यक्ति आए पनि हाम्रो कुनै केही हुने छाँटकाटै देखिएन, एउटा देखिनु त पर्यो नि, जनताले त्यो बुझिसकेको हो, आकलन गरिसकेको हो। अनि हामी साध्य बाटोबाट लगनखेलसम्म जाने स्पष्ट बाटो छ भने हामी त्यहाँसम्म पुग्छौँ भन्ने स्पष्ट हुनु पर्यो। तर जनताले हामीले यिनीहरूलाई चाहिँ भोट हालिसके पछाडि हाम्रो चाहिँ के हुन्छ त त्यो? बोल्ने त सबैले बोलेकै हुन्छन्, तर पुग्छ चाहिँ के, पुर्याउन सक्छन् त बोलेका कुराहरू भन्ने कुरामा जनतालाई विश्वास नभएर नै अहिले चाहिँ त्यो खालको परिणाम आएको छ, आफ्नै बोली है। उहाँमा अझै पनि चाहिँ तपाईँको विश्वको नेताहरूमा जुन किसिमको शालीनता छ बोली वचनमा, हामीले काममा देखाउने हो, बोल्नको निम्ति त चर्को चर्को जो पनि बोल्न सकिन्छ, के काम गर्नु भएर एउटा सुन्नु न, उहाँहरूले ठिक छ गर्नुभयो, आज सरकारमा हुँदा पनि शिक्षा मन्त्रालयले गरिराखेका कामहरू पनि उदाहरणीय छन्, रवि लामिछानेले गृह मन्त्रालयमा रहेर गरिराखेका कामहरू पनि उदाहरणीय छन् भनेर जनताले भनिराखेका छन्। त्यो एउटा के हो त भन्दाखेरि खोस्रिने काम मात्रै हो। हजुर, एउटा ठुलो जमिन छ, बिघा जमिन छ, त्यो बिघा जमिनलाई चाहिँ तपाईँको खन्नु पर्नेछ, खन्नको निम्ति सानो कुटे लिएर चाहिँ छेउमा बसेर खने जस्तो मात्रै हो, पुरै बिघा त्यो प्लटै चाहिँ खन्न सक्छन् त? त्यस कारण त्यो खालको जुन काम चाहिँ गरेको छु नि त, शिक्षा क्षेत्रमा सुधार गर्नको निम्ति के गर्नुपर्छ त,
त्यसको होल प्याकेज एउटा ल्याउनु पर्ने हुन्छ. अनि एउटा चाहिँ कुनै एउटा युनिभर्सिटीमा सुधार गर्छ भने राजनीतिलाई बन्द गर्नको निम्ति सुमनाशास मरिहत्या गरेर लागिराख्नु भएको छ यो उदाहरण. अब उहाँले के गर्नु भइरहेको छ त भन्दाखेरि सुमना श्रेष्ठले चाहिँ शिक्षकहरूलाई चाहिँ कुनै पनि पार्टीको सदस्यता बन्न नपाउने, यदि त्यस्तो पाइयो भने चाहिँ तुरन्त चाहिँ तपाईँको पक्राउने सम्मानको कुरा गर्नुभएको छ. कति ठुलो काम गर्नुभयो त्यसैले होइन होइन. एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नि फर्स्ट थिङ फर्स्ट भन्नुपर्छ. यसको अर्थ के? फर्स्ट थिङ फर्स्ट भनेको चाहिँ धेरै कामहरू गर्नु छ. शिक्षा क्षेत्रमा पनि सुधार गर्नु छ, उता चाहिँ स्वास्थ्य क्षेत्रमा पनि सुधार गर्नु छ, यता यातायातमा पनि सुधार गर्नु छ, कृषि क्षेत्रमा पनि सुधार गर्नु छ, धेरै क्षेत्रमा सुधार गर्नु छ. तर फर्स्ट थिङ फर्स्ट भनेको के त? पहिलो चाहिँ के चाहिँ गर्ने त? हामीसँग के रिसोर्स छ, हामीसँग के छ त, त्यो चाहिँ गर्नेतिर आउनु हो सबैजना. एउटा शिक्षा मन्त्रालयमा बसेर सल्लाह दिनुहोस् त यहाँनिर. पहिलो कुरो के गर्नु पर्थ्यो, रवि लामिछानेले के गर्नु पर्थ्यो, विराज भक्त श्रेष्ठ यति बेला उहाँ युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, उहाँले के गर्नु पर्थ्यो तपाईँले? उहाँहरूले तिन चार गरेर बुँदा उहाँहरूले तपाईँको यो 30 वर्षसम्मको राजनीति हेरिसक्नुभयो. 30 वर्षसम्मको राजनीति हेरिसके पछाडि हामीले यही लाइनमा चाहिँ हामीले यही संविधानमा टेकेर चाहिँ यही संविधानले चाहिँ संशोधन नगर्ने हो भने चाहिँ यही ढङ्गले चाहिँ देशलाई हामीले कहीँ कतै पुर्याउन सक्दैन भन्ने अझै पनि उहाँमा ज्ञान आएन. फेरि त्यही हिलोमा जानुभयो. अनि उहाँले भन्नुहुन्छ त्यही भित्र छिर्ने हो र त्यहीँ सफा गर्ने हो भनेर. सफा गर्न सक्नुहुन्छ त अब त्यो डङ्गुर फोहोरको डङ्गुर यति धेरै छ कि सफै गर्न सकिँदैन. त्यहाँ भित्र छिरेपछि त तपाईँको त्यो हामी आफै मैलो हुन्छ भने पछाडि कसरी सफा गर्न सकिन्छ? हुने कुरा गरेको भए हुन्थ्यो. अब हुन्छ चाहिँ कसरी त भन्दाखेरि अब प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ जसले चाहिँ पावर होल्ड गर्छ है. उनलाई यति पावर दिइसके पछाडि कसैले पनि चाहिँ प्रधानमन्त्रीलाई लडाउन नसक्ने अवस्थाहरू भयो भने त्यतिखेर पनि उहाँले कायापलट गर्न सक्नु भएन भने त्यतिखेर हामीले कुरा गर्ने हो. यहाँ त अहिलेको के छ त भन्दाखेरि एउटा प्रधानमन्त्री बनाइन्छ, त्यो प्रधानमन्त्रीले चाहिँ अर्को चाहिँ मान्छेले भनेको भएन भने तुरुन्त त्यो सदनमा क्रिटिसाइज गरेर लडाइन्छ, भनेपछि काम गर्न दिँदैन. अब त्यहाँ खेल्ने व्यक्ति त जोसुकै हुनसक्छ नि. हामीले अरूलाई किन दोष दिने, अरू देशहरूलाई किन दोष दिने होइन, अरू व्यापारी उद्योगपतिहरूलाई चाहिँ किन दोष दिने? दोष त हाम्रो एउटा सिस्टममा छ नि त, खेल्ने ठाउँ दियो नि. एकद्वार प्रणालीबाट काम भएन हाम्रो देशमा. यसको अर्थ के त भन्दाखेरि हाम्रो एउटा जसरी राजनीतिक भागभण्ड गरियो, आर्थिक भागभण्ड गरियो, यो चाहिँ सबभन्दा ठुलो र घातक पक्ष हो हाम्रो देशको. कहीँ कतै अब टेस्टेड पार्टीहरूलाई भोट नदिउँ भन्ने खालको विक चल्यो यो बिचमा होइन, जसको फलस्वरूप काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलहरूलाई माओवादीलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर धेरैजनाले आवाजहरू पनि उठाए हार्छ भनेर ठोकुवा पनि गरे. तर अहिलेको अवस्थामा हेर्दै गर्दा जनताको अझै पनि काहीँ न काहीँ इलामको मतलाई हेर्ने हो भने जनताको आशा चाहिँ त्यही एमाले त्यही काङ्ग्रेसमा नै देखियो नि. होइन होइन, जनताले बुझ्नुपर्ने कुरा के छ भने अब तुरन्त हामी कुनै पनि स्वार्थ नराखिकन चाहिँ अब यही सिस्टममा चाहिँ देश जान सक्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ. यहाँ कुनै एउटा पोलिटिकल पार्टी अथवा चाहिँ टेस्टेड पार्टी अनटेस्टेड पार्टी भनेर कुराहरू छ. अर्को आए पनि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो अरू हजारौँ पार्टी आए पनि यहाँ आइसके पछाडि हिलो छ्यापिन्छ, हिलोमा गाडिन्छ, उनीहरू त्यही हिलोमा हराउँछन्. त्योदेखि बाहेक अर्को के हुन्छ त? केही गर्नको निम्ति त्यो हिलोदेखि माथि उठ्नको निम्ति सक्छन् त, कसरी सक्छ? यस्तो छ अहिले पार्टीले सक्दैन भन्दै हुनुहुन्छ, कस्तो पार्टी चाहियो, को पर्यो त यो राजनीतिलाई सफा गर्नको निम्ति, राजनीति भित्रको गन्दगीलाई फोहोरलाई सफा गर्नको निम्ति आउनु पर्ने चाहिँ को हो त? सुन्नुहोस्, अब अहिले जुन किसिमले पावर डिभिजन भइरहेको छ, हाम्रो पोलिटिकल पावर डिभिजन भइरहेको छ, यो पावर डिभिजनलाई चाहिँ हामीले अलिकति सङ्कुचित घेरामा लानु पर्ने हुन्छ. यसको अर्थ के भन्दाखेरि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख कि राष्ट्रपति राखौँ कि चाहिँ तपाईँको प्रधानमन्त्री राखौँ, जसले चाहिँ 5 वर्षसम्म उहाँको आफ्नो भिजनले अथवा चाहिँ उहाँले छलफल गरेर चाहिँ देशलाई चाहिँ दौडाउनुहुन्छ. त्यतिखेर पनि प्रगति भएन भने चाहिँ अनि चाहिँ भनौँ, तर अहिलेभन्दा नि प्रगति बढी हुन्छ. जस्तै तपाईँको धरानमा हर्क साम्पाले केही न केही त गरे, उहाँको आफ्नो व्यक्तिगत चाहिँ तपाईँको नेचर त होला, कतिलाई मन नपर्न पनि सक्छ होइन. यता बालेन शाहले पनि चाहिँ सोलो निर्णय गरेर चाहिँ केही कामहरू गरेका छन् भने पछाडि हाम्रो प्रधानमन्त्रीले सोलो निर्णय गर्न सक्नु भएन, त्यो किसिमको घेराबन्दी गरिन्छ
भने पछाडि यही सिस्टममा गएर चाहिँ हामीले कसरी देश र जनताको चाहिँ न्याय गर्न सक्छौँ त, देशको विकास कसरी गर्न सक्छौँ त, जबकि हाम्रो बजेट जति छ त्यो बजेट चाहिँ तपाईँको गाउँ गाउँमा छरिन्छ अनि चाहिँ संसदलाई पनि दिइन्छ र विभिन्न सङ्घ संस्थालाई पनि दिइन्छ, फलना जातिको भाषालाई चाहिँ सुधार्ने अथवा फलना जातिको चाहिँ संस्कृतिलाई सुधार्ने गरेर भनेर चाहिँ पैसाहरू पनि बाँडिन्छ, तर त्यो पैसालाई हामीले प्रोडक्टिभ बनाउन सकेनौँ किन राजनीतिक खिचातानी छ। त्यो पैसा हामीले पठाएनौँ भने तिनै झुन्डहरू तिनै समूहहरू चाहे त्यो जातीय झुन्ड हुनसक्छ, त्यो एउटा चाहिँ तपाईँको क्षेत्रीय हुनसक्छ, चाहे त्यो धार्मिक झुन्डले के गर्छ भन्दाखेरि प्रधानमन्त्रीलाई लडाइदिन्छ अनि त्यो पैसाले काम गर्दैन। हामीले त्यो पैसालाई त यस्तो धरातल बनाउनुपर्छ, एउटा फाउन्डेसन बनाउनु, पैसा कमाउने फाउन्डेसन। तपाईँले अहिले के गर्नुभयो भन्दाखेरि तपाईँले खल्तीमा भएको पैसा, ब्याङ्कमा भएको पैसा एउटा म मिडिया चलाउँछु भनेर मिडियामा लगानी गर्नुभयो, यसले त पैसा बनाउँदैछ नि त। हजुर, त्यसै गरेर हाम्रो देशको ढिकुटीमा कति बजेट छ त, त्यो बजेटलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने पैसा जेनेरेट गर्ने ठाउँमा लगानी गर्नुपर्छ ताकि सबैलाई होस्। एउटा गतिलो हस्पिटल बनाऊ, एउटा राम्रो चाहिँ युनिभर्सिटी बनाऊ, अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी बनाऊ न। हजुर, त्यति बनाउँदाखेरि के हुन्छ, हामीले बढी से बढी लगानी गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि चिनबाट पनि मान्छे पढ्न आउन्, अमेरिकाबाट पढ्न आउन्, दक्षिण एसियाबाट पढ्न आउन्, श्रीलङ्काबाट पढ्न आउन्, यता भारतबाट पढ्न आउन्, धेरै देशहरूबाट पढ्न आउन्। के यो देश चाहिँ एउटा शिक्षाको हब बन्न सक्दैन? के यो देश चाहिँ एउटा स्वास्थ्यको निम्ति हब बन्न सक्दैन? जसरी सिङ्गापुर बन्न सक्छ, जापान बन्न सक्छ, अमेरिका बन्न सक्छ, एउटा क्यान्सर लाग्दाखेरि यहाँ उपचार भएन भने अमेरिका पुर्याइन्छ, अनि त्यस्तो किसिमको हब यसलाई बनाउन सकिँदैन भने पछाडि विश्वको बजार तान्ने एउटा नीति लिउँ, त्यसको निम्ति त ठुलो लगानी चाहिन्छ। त्यो लगानी गर्नको निम्ति चाहिँ हाम्रो सरकारलाई चाहिँ अत्यन्तै गाह्रो पर्छ। अहिले लगानी सम्मेलन पनि गर्दैछ नि त सरकारले, जस्तै तपाईँलाई कतिको प्रोडक्टिभ छ तपाईँलाई के लाग्छ? अब यो प्रोडक्टिभ अब चाहिँ विश्वको मान्छेहरूले चाहिँ कसरी लगानी गर्छन् गर्दैनन् त्यो हेर्न बाँकी छ। सम्मेलन त भएकै छ नि, भाषण भूषण त भएकै छ नि त, मिटिङ सिटिङ त भएकै छ नि त, तर त्यो मिटिङले कति काम गर्यो गरेन, परिणाम आयो कि आएन भन्ने कुराहरू सम्मेलन हुँदैछ है। हात्ती त आउँदैछ, हात्ती आउँदैछ, हात्ती आउँदैछ, जहिले पनि फुसा हुन्छ भने पछाडि यस्ता सम्मेलनहरू धेरै भइसके। अब बागमतीमा धेरै पानी बगिसक्यो होइन, यी सम्मेलनका कुरा भन्दा पनि त्यो सम्मेलनले चाहिँ कति आर्थिक आर्जन गर्छ र विश्वका मान्छेहरूलाई चाहिँ हामीले सम्मेलनमा ल्याउन सक्छौँ र रिझाउन सक्छौँ, त्यो चाहिँ प्रमुख कुरा हो। अब यहाँ सम्मेलनको मात्रै कुराहरू हुन्छ, जनताको भोको पेट छ त्यो भरिने भने त पैसा हो नि त। उहाँहरू त जहिले पनि सम्मेलनमै भुलिनु भएको छ, मिटिङमै भुलिनु भएको छ, माइनट हुन्छ अनि त्यो माइनट चाहिँ त्यो मिटिङ सिद्धिने बित्तिकै त्यो चाहिँ ढुँडी पर्छ, त्यो चाहिँ दराजमा थन्किन्छ भनौँ न, टेबल मुनिको घरमा चाहिँ थन्किन्छ भने त्यसको के मतलब हो, के काम हो? त्यस कारण अब यस्ता बकवासहरू होइन, अब सबै हामीले गफ होइन, अब काम गरिनु पऱ्यो। त्यो कामको निम्ति चाहिँ तपाईँको अब हाम्रो सरकारले एउटा निर्णय लिनु पऱ्यो। फेरि यो सरकार के हुन्छ त भन्दाखेरि निर्णय लिन सक्दै सक्दैन, निर्णय लिनु पर्दाखेरि यतापट्टि सोध्नुपर्छ, उतापट्टि सोध्नुपर्छ, यता पनि सोध्नुपर्छ पख्नुहोस् है, अनि यो ढङ्गले चाहिँ गरिरहँदाखेरि सोद्धा सोध्दै दिन गयो नि त। यस्तो अवस्थामा हामीले कसरी चाहिँ विकास हुन्छ देशको भनेर अपेक्षा गर्नु बोल्नै सकिँदैन जबसम्म हामी स्पष्ट हुँदैनौँ होइन। अनि त्यो कुरामा चाहिँ अब यो सम्मेलन हुँदैछ अरे, अब आर्थिक कायपलट हुन्छ भन्नुको कुनै पनि तुक छैन, कुनै पनि अर्थ छैन। अर्थहीन कुरा गरेर नि यो जनताको चाहिँ तपाईँको दिमाग फुट्ने काम, जनताको आँखामा छारो हाल्ने काम गर्नुहुन्न, यी सबै भनेको चाहिँ तपाईँको एउटा खालि बोलिने कुराहरू मात्रै गरिने कुराहरू होइन। त्यस कारण अब हामी के भन्दाखेरि पोजिटिभ पनि बन्न जरुरी छ। त्यो पोजिटिभ कसरी हुने भन्दाखेरि जो आए पनि यस्तै देखिएन त, राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत अब कस्तो हुँदैछ? हिजोसम्म त तपाईँको मिडियामा कराइयो तर कसरी घेराबन्दी गरिँदो रहेछ, कसरी चाहिँ चुङ्गुलमा चाहिँ फसिँदो रहेछ भन्ने कुरा त अब रवि लामिछानेजीले बुझ्नुभयो होला नि,
त्यस कारण हामीले के भन्छ पावर होल्ड गरिसके पछाडि नि एउटा म बाघ हुँ भनेर गइसके पछाडि बाघको भन्दा बढी काम गर्नु पऱ्यो कि बोल्नको निम्ति त अहिले म यो स्टुडियोमा जति पनि कराउन सक्छु म जति पनि कराउन सक्छु ओरतिर परितिरको मान्छेहरूको कान फुट्ने गरेर पनि कराउन सक्छु तर त्यसले काम गर्छ कि गर्दैन भन्ने कुराहरू प्रमुख हो स्पष्ट नदेखेसम्म चाहिँ हामीले कसरी बोल्ने होइन त्यसको निम्ति त अब मैले भने नि भनेपछि अब अहिलेका राजनीतिक दलहरू सबै आफू आफूमा सुध्रिन आवश्यक छ जनताको निम्ति बोल्ने होइन एक्सन गर्ने अथवा काम गर्ने हुन पर्यो त्यही होइन तपाईँको निष्कर्ष पहिलो कुरो त के भन्दाखेरि यो धेरै पहिलेदेखि कुरा गर्दै आएको कुरा के भने हाम्रो जनशक्तिहरू चाहिँ विदेशीए यसको अर्थ चाहिँ हाम्रो जुन जनशक्तिहरू जुन नै काम गर्ने व्यक्तिहरू चाहिँ सबै क्यानाडा अस्ट्रेलिया युके अमेरिका कहिले युक्रेन को कहाँ कहाँ पुगिसके र उहीँ घरजम भइराखेको छ यसको अर्थ के भन्दाखेरि हाम्रो देशको मार्केट त्यहाँ गइराखेको छ जनशक्ति मात्रै होइन मार्केट पनि गइराखेको छ त्यसो हुँदाखेरि हाम्रो यो देश कस्तो भइरहेको छ भन्दाखेरि एउटा डेजर्ट ल्यान्ड जस्तो भइरहेको छ मरुभूमि भइरहेको छ बिना मान्छे यो त्यस्तो भइरहेको छ कसैले पनि खनेको पनि छैन जोतेको पनि छैन त्यहाँ कुनै चिजहरू उम्रिराखेको छैन फलिराखेको छैन भने पछाडि यो देश कस्तो भन्दाखेरि डेजर्ट ल्यान्ड भइसक्यो यहाँ कोही पनि मान्छे बसेका छैनन् अब यसरी नै मान्छे ड्रप आउट हुँदै जाने हो भने चाहिँ यहाँको बजार पनि कहाँ गयो त भन्दाखेरि अस्ट्रेलियामा गयो बिक्री कहाँ भयो कसको भयो अस्ट्रेलियाको भयो बिक्री कसको भयो अमेरिकाको भयो किन किनभने डिबी परेर सबै अमेरिकामा बसे होइन ती काम गरेका छन् तीको व्यापार भएको छ भने पछाडि अब हामीले के हो त भन्दाखेरि पहिलो कुरो भनेको चाहिँ विश्वबाट चाहिँ जनसङ्ख्यालाई चाहिँ यहाँ ल्याउने हाम्रो देशमा ल्याउने नीति लिनु पर्यो जसरी चाहिँ तपाईँको अहिले आइराखेको छ उता जापानले यति चाहिँ सङ्ख्यामा चाहिँ अब नेपालीहरूलाई लाँदैछ अरे कतारले चाहिँ यति सङ्ख्यामा नेपालीहरूलाई लाँदैछ अरे भनेपछि देश त सिध्याए त यहाँको अरू केही चिज लानु पर्दैन खालि जनशक्ति मात्रै लाने बित्तिकै नि सिध्यो देश सिध्यो अब देश सिद्धिएको त्यही हो अब यो रोक्नको निम्ति चाहिँ सरकारले अलिकति दह्रो किसिमको चाहिँ तपाईँको अफर ल्याउनु पर्यो जस्तै चाहिँ तपाईँको हाम्रो यो देशभित्र चाहिँ तपाईँको सरकारी जग्गाहरू छ यसमा चाहिँ तपाईँको विश्वका मान्छेहरू आयो भने यहाँ फ्री बस्न पनि दिउँ यहाँ चाहिँ तपाईँको व्यापार गर्न सकुन् अनि उहाँहरूलाई चाहिँ लगानी गर्ने वातावरण बनाऊ त्यसको जिम्मेवारी सरकारले लिउँ तपाईँहरू लगानी पनि गर्नुहोस् आफ्नो देशमा पैसा पनि पठाउनुहोस् तपाईँहरूको निम्ति यहाँ फ्री हाम्रो अहिले सरकारी जग्गाहरू त्यतिकै लडेका छन् किन त्यहाँ मान्छे ल्याउँ न मान्छे राखौँ न अनि ती मान्छेहरू यहाँ आयो भने त के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ बिक्री हुन्छ होइन धेरै कुराहरूको बिक्री हुन्छ एउटा दुई चारजना जापानिज देखिँदाखेरि तिनीहरूले खाने बस्नेदेखि लिएर उनका छोराछोरीहरू पनि यहाँ आउलान् स्कुल भरिन्छ हाम्रो हस्पिटल भरिन्छ हाम्रो रेस्टुरेन्ट भरिन्छ हाम्रो घर भरिन्छ अहिले खाली खाली छ घरहरू पनि सटरहरू खाली खाली छन् फ्ल्याटहरू खाली खाली छन् भने पछाडि मान्छे ल्याउनु पर्यो मान्छे ल्याउनको निम्ति त तपाईँको एउटा भिजन चाहियो नि मैले भने नि देशभरि चाहिँ तपाईँको सरकारी जग्गाहरू गुठीका जग्गाहरू लडिरहेका छन् त्यहाँ हामीले मान्छेलाई ल्याउन फ्रीमा आउनुहोस् बस्नुहोस् जसरी युकेमा चाहिँ तपाईँको अब युके नेपालीहरूलाई चाहिँ युकेमा लगेर राखिएको छ हुन्छ दुर्गा सर निकै नै महत्त्वपूर्ण कुराकानी हो यो समय समाजको लागि धेरै धेरै धन्यवाद यो विषयमा आगामी दिनहरूमा पनि अझ हामी कुराकानी गर्दै अगाडि बढ्नेछौँ हस् धन्यवाद नमस्ते